आज म तपाईँलाई बिएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसन साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईँलाई चाहिँ क्वेसन सेट 5 सेयर गर्न गइरहेको छु। अघिल्लो सेटहरूमा जसरी नै तपाईँले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, यसमा प्रत्येक युनिटबाट चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। तपाईँले चाहिँ एक एक गरेर प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई चाहिँ प्रत्येक युनिट चाहिँ रिभाइज हुन्छ, त्यो भएर नि तपाईँले चाहिँ एक एक गरेर यसलाई क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँ म तपाईँलाई चाहिँ पढेर सुनाउनेछु। क्वेसन नम्बर 1 चाहिँ यहाँ रहेको छ, द क्यारेक्टरिस्टिक्स अफ ह्युमन बिइङ्स आर डिटर्माइन्ड बाई द इन्टरप्ले अफ हेरिडिटी एन्ड इन्भाइरोमेन्ट जस्टिफाई। यो चाहिँ युनिट 2 रहेको छ, तलमाथि भएको छ। यहाँनिर टू नम्बरमा चाहिँ जस्टिफाई द निड अफ एजुकेसनल साइकोलोजी फर टिचर्स एन्ड प्यारेन्ट्स। यो चाहिँ युनिट 1 रहेको छ, माथिको चाहिँ 1 चाहिँ युनिट 2। त्यसै गरी क्वेसन नम्बर 3 एक्सप्लेन द डिफरेन्ट नेम्स गिभन बाई साइकोलोजिस्ट टु द चिल्ड्रेन चाइल्ड अफ लेट चाइल्डहुड स्टेज। 4 पोर्ट्रे द क्याटेगोरी अफ मेन्टली रिटार्डेड चिल्ड्रेन एन्ड सजेस्ट द स्ट्राटेजी फर एजुकेटिङ देम। क्वेसन नम्बर 5 डिस्क्राइब द गाइडेन्स सर्भिसेस प्रोभाइडेड बाई अ स्कुल। 6 हाउ डज द कन्सेप्सन अफ जेन्डर एफेक्ट्स लर्निङ प्रोसेस डिस्कस विथ सुइटेबल एक्जाम्पल्स। 7 एक्सप्लेन विथ एक्जाम्पल द लज अफ लर्निङ प्रपोज बाई इएल थर्नडाइक। 8 सजेस्ट द डिफरेन्ट टाइप्स अफ रेन्फोर्समेन्ट इन द क्लासरुम विथ एक्जाम्पल। 9 लिस्ट द फ्याक्टर्स एफेक्टिङ मेमोरी एन्ड रिटेन्सन। 10 एक्सप्लेन द नेचर एन्ड फेजेस अफ स्किल लर्निङ। यो चाहिँ 10 क्वेसनहरू चाहिँ यसमा चाहिँ रहेको छ, तपाईँले चाहिँ एक एक गरेर यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यो सब्जेक्टको चाहिँ मैले चाहिँ सल्युसनहरू नोटहरू चाहिँ प्रायः जस्तो मैले धेरै चाहिँ सेयर गरिसकेको छु। तपाईँले चाहिँ त्यहाँबाट पनि आफूलाई चाहिने कुराहरू चाहिँ आफूलाई कुन चाहिएको छ तपाईँले चाहिँ सर्च गरेर पनि तपाईँले चाहिँ नोटहरू याद गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। र बाँकी रहेको अरू कुराहरू म तपाईँलाई चाहिँ आउने समयहरूमा अरू छुट्टै कुराहरू पनि म तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।